कथा झुन्डिएको लास, लेखन वसन्त खड्का, वाचन प्रिय धन। घरभरि निकै भिड थियो, तर केको भिड थियो त्यति स्पष्ट थिएन। बुढी र छोरी पनि कतै देखिराखेको थिइन मैले। विदेशबाट ल्याएको सुटकेस त्यही गेट छेउमा राख्छु र केही अगाडि बढ्छु। दिनको त्यस्तै 12:30 जति बजेको हुँदो मलाई विदेश जाँदा ऋण दिनेदेखि लिएर गाउँका सबै व्यक्तिहरू थिए। म के भएछ भन्ने कुरामा अझै अन्यल थिएँ। भिड पन्छाउँदै म फेरि अगाडि बढ्छु। 3वटा कोठा भएको मेरो घर। 2वटामा तालचा लागेको थियो भने एउटा कोठा भने खुल्ला थियो, तर पुरै खुल्ला भने थिएन। घरको कुकुर काले अलि पर भोकिरहेको थियो। म फेरि पछाडि सुटकेस भएतिर कसैले चलायो कि भनेर हेर्छु। स्वास्नी र छोरीका लागि सामान ल्याएको थिएँ, त्यसैको चिन्ता लागेर होला। तर सुटकेस जहीँको त्यही थियो। कसलाई के सोध्ने, म आफै अलमल्लमा परिरहेको थिएँ। बस वरपरका मान्छेहरू निहालिरहेको थिएँ। गाउँका लगभग सबैजसो मैले चिनेका व्यक्तिहरू नै थिए त्यहाँ। म फेरि त्यो भिडमा स्वास्नी र छोरी खोज्छु, जुन अझै देखिरहेको थिएन। कुनै व्यक्ति स्पष्ट देखिरहेका थिए भने कुनै धमिलो धमिलो, सायद चस्माले हुनुपर्छ जस्तो लाग्छ, र लगाएको कालो चस्मा गोजीमा हाल्छु। घर आफ्नै जस्तो भए पनि ठाउँ नौलो जस्तो लागिरहेको थियो। तर घर यकिन थियो, त्यही रङ, त्यही निलो टिन अनि त्यही घरको काले कुकुर। मलाई देख्ने बित्तिकै कुदेर आउने काले, तर आज भने आएको थिएन। काले खाली भोगिरहेको थियो, तर कसलाई स्पष्ट थिएन। मलाई बोली नआएको हो कि मसँग कोही नबोलेको मैले केही बुझ्न सकिरहेको थिइनँ। भात खाएको भाँडाहरू त्यसै जुठा थिए। म केही रिसाई पनि रहेको थिएँ। मैले घर घेर्न लगाएका बारहरू भत्किएका थिए। मलाई अब रिस उठिरहेको थियो। फेरि आफैलाई सम्हाल्छु। गर्मीको बेला भएर होला मलाई केही गर्मी लागेर आउँछ र सर्टको बाउला फोल्ड गर्छु। निधारबाट पसिना चुहिरहेको छ, तर अरूको भने कसैको पसिना आएको देख्दैन थिएँ म। केही बेरपछि त्यो अर्धखुल्ला भएको ढोका पुरै खुल्छ र एउटा पुलिस निस्कन्छ। म कोठाभित्र चिहाएर हेर्न खोज्छु, तर स्पष्ट अझै केही देखिरहेको थिइनँ। सायद भित्र कोठा अँध्यारो होला भन्ने सोच्छु। लासको पोस्टमार्टम गर्नुपर्छ, हामीले माथि जिल्लामा खबर गरेका छौं। मुचुल्का टोली आउँदै होला, पुलिसले यति भनेको सुन्छु। लास भन्ने बित्तिकै मेरो हात र जिउ सिरिङ्ग भएर आउँछ। बोल्न खोज्छु, बोली फुट्दैन। म फेरि स्वास्नी छोरी खोज्छु, तर कतै देख्दिन। आङ चिसो भएर आउँछ। मेरो घरमा को मर्यो, कसरी मर्यो, म केही बुझ्न सकिरहेको थिइनँ। आखिर मेरो घरमा के भइरहेको छ, म डराइरहेको थिएँ। अब भने म त्यो लास हेर्न खोज्छु। कोठाभित्र पनि केही प्रहरीहरू थिए, जुन लासलाई सुरक्षा दिइरहेका थिए। केही हेर्न खोज्नेलाई हटाउँदै थिए त कोही कराउँदै पनि थिए। मलाई डर लागेर आयो, तर पनि केही ढोका नजिक पुग्छु। यतिखेरसम्म मलाई पुलिसले केही भनेको छैन। म भित्र केही देखिरहेको छु। काठको धुरीमा एउटा मान्छे सलको पासो लगाएर झुन्डिएको छ, तर अझै पनि स्पष्ट भने म छैन। मनमा डर अनि उत्सुकता दुवै लागिरहेको छ, र त्यो लास कसको हो जान्न पनि तीव्र इच्छा जागिरहेको छ। केटा हो कि केटी अझै यकिन भइरहेको थिएन। म पुलिस हेर्न दिनु भनेर सोधौँ कि भन्छु, फेरि सोध्न डर लाग्छ र घाँटी मात्र तन्काउँछु। लास अलिअलि देख्छु। केटा मान्छे यकिन हुन्छ, तर लासको मुहार भने कपडाले ढाकिएको हुन्छ। मेरो मनमा अनेक सवालहरू उब्जन थाल्छ। को केटा हो, अनि फेरि किन मेरो घरमा, के कारणले यसरी झुन्डिएको होला? म नाना थरी सोच्न थाल्छु। मेरो पसिना झन् तीव्र गतिमा बग्न थाल्छ। म फेरि मेरो श्रीमती छोरी खोज्छु, फेरि कतै देख्दिन। काले बाहिर भोकिरहेको छ, तर कसलाई हो अझै पनि यकिन भएको छैन। कोही बिचरा भनिरहेका थिए त कोही भगवानको अगाडि कसको के लाग्छ र भनिरहेका थिए। तर मेरै घरमा अन्जान जस्तो हुँदै थिए। मसँग कोही बोलिरहेका थिएनन्, न त कसैले हेरिरहेका थिए। आखिर के हुँदैछ, के भइरहेको छ? म अझै अन्यलमा थिएँ। फेरि सुटकेस भएतिर हेर्छु, जहीँको त्यही छ, त्यो चलाइरहेको छैन कसैले पनि। त्यो पुलिस मेरो छेउमा आउँछ। ऊ के भएको हो भनेर सोध्छ। म बोल्नु अगाडि नै मेरो पछाडि भएको एक व्यक्तिले बोल्यो, के हुनु र सर, यो भाइ विदेश गएको थियो। घर आउनु अगाडि यो भाइको स्वास्नी उसलाई छाडेर अर्कै केटासँग पहिला गई, अनि एउटी छोरी थिई, उसलाई पनि सँगै लिएर गई। अलिक दिन रक्सी खाई माथि हिँड्थ्यो। आज त यस्तो पो गरेछ यो भाइले। पुलिस अरू केही सोध्न खोज्दै थियो कि जिल्लाबाट मुचुल्का टोली आइपुग्छ। त्यो पुलिस अहिले सोधुला भन्दै जान्छ। तर को हो त्यो केटा? यसको स्वास्नी पहिला जाँदा मेरो घरमा किन झुन्डेको?
अनि मेरो स्वास्नी खोइ त। मलाई नभाको रिस उठ्छ अनि पुलिस भए नजिक पुग्छु। पुलिस इन्क्वायरी गरिरहेको थियो। सबै एउटै कुरा गरिरहेका थिए जुन अघिको केटाले गरेको थियो। सबैको मुखमा केवल एउटै कुरा मात्र झुन्डिरहेको थियो, झुन्डिएको लासको बारेमा। मसँग किन कोही केही सोधिराखेकै छैनन्, किन कोही पनि केही पनि बोलिरहेका छैनन्। हुन त घर मेरो, सब चिज मेरो, तर मनै अपरिचित जस्तो। लासको कानुनी प्रक्रिया सकिएर लास निकाल्ने बेला हुँदै थियो। लास पोस्टमार्टमको लागि लाने तयारी भइरहेको थियो। मनमा रिसले आगो बलिरहेको छ, तर पनि त्यो झुन्डिएको लास कसको हो जान्ने इच्छा भने अझै मरेको थिएन। म फेरि एकपटक सुटकेस भएतिर हेर्छु, कसैले चलाएकै छैन, जहाँको त्यही छ, जस्ताको तस्तै छ। काले एकटकले भुकिरहेको छ, तर कसलाई? बुढी पनि देखिन मैले। रिस उठेर आउँछ, घर छाडेर कता हिँडेको हो भनेर। म मनमनै घर त आओस् न, मैले जानेको छु भन्दै थिएँ। त्यही अघिको पुलिस साक्षीको लागि केही व्यक्तिहरूसँग साइन गराउँदै थियो। यो केटाको कोही नभएकाले केही व्यक्तिहरूलाई पोस्टमार्टमसम्म जानका लागि पुलिसले अनुरोध गर्दै थियो। म कतिखेर त्यो लास बाहिर निस्कन्छ र हेरौँ भन्ने पर्खाइमा थिएँ। कसैले सब वाहन मगाइसकेको हुन्छ र गेट बाहिर लास पर्खिरहेको हुन्छ। केही पुलिस र गाउँका व्यक्तिहरू मिलेर लास निकाल्दै थिए। सायद मेरो पर्खाइ अब सकिनेवाला थियो। त्यो झुन्डिएको लास कसको हो भन्ने खुल्दुली मेटिनेवाला थियो। स्ट्रेचरमा लास ल्याउँदै गर्छन् र म भने पर्खेर हेरिरहेको हुन्छु। लास केही नजिक आइपुग्छ, तर लासको मुख अझै पनि कपडाले छोपिएको थियो। कसैले उघारी दिए पनि हुन्थ्यो नि जस्तो लाग्छ, तर म आफै भने त्यो कपडा उघार्न मन लागिरहेको थिएन। त्यही अघि मेरो पछाडिको केटो मेरो छेउमा आउँछ र पुलिसलाई एकचोटि लास हेरौँ न भन्छ। मेरो मन केही खुसी हुन्छ, तर पुलिसले भने उतै पोस्टमार्टम घरमा हेर्नु भन्छ। फेरि केही निराश हुन्छु। त्यो केटा जिद्दी गर्छ र पुलिसले त्यो झुन्डिएको लासको छोपिएको मुखको कपडा हटाइदिन्छ। त्यसपछि जे देखिन्छ, मेरो होस हवास उठेर जान्छ। म पसिनै पसिना हुन्छु। मेरो हात खुट्टाहरूले काम गर्न छाड्छन्। अघिदेखि एकटकले भुकिरहेको काले अब भने भुक्न छोड्छ। गेट छेउमा राखेको सुटकेस गायब हुन्छ। गाउँका मानिसहरू हराउन थाल्छन्। बस देखिन्छ त त्यही झुन्डिएको लास जुन मेरो आँखा सामु गइरहेको थियो। मेरो आँखाबाट अविरल आँसु बग्न थाल्छ। त्यो झुन्डिएको लास अरू कसैको नभएर मेरै हुन्छ। त्यो कहानी अरू कसैको नभएर मेरै हुन्छ। त्यो पहिला जाने अरू कोही नभएर मेरै श्रीमती हुन्छे। म मरिसकेको रहेछु। काले अरू कसैलाई नभएर मलाई नै भोकिरहेको रहेछ। त्यो केटा मेरो पछाडि नभएर म उसको अगाडि रहेछु। लास सब वाहनमा हालिन्छ। म रोएको कसैले सुन्दैनन्, न मलाई कसैले देख्छन्। सब वाहन अगाडि बढ्छ र म पछाडि। बुढा बुढा होइन, बिहान भइसक्यो त, कति सुतेको? मेन पावर जाने भनेको होइन? म झल्यास बिउजन्छु। जाडोको समयमा, जाडोको यो मौसममा पनि खलखली पसिनाले भिजेको हुन्छु। मेरो आँखाबाट आँसु बगिरहेको हुन्छ। म मरेर फेरि बाँचे जस्तो हुन्छु। श्रीमतीले भन्छे, होइन के भयो हजुरलाई? म एकछिन होस हराए जस्तो हुन्छु। होस आउँदा म जिउँदो हुन्छु र यो मेरो सपना रहेछ भन्ने बुझ्छु। मलाई किन रुनु भएको भनेर मलाई सोध्छे। म केही नबोली उसलाई जोरले अङ्गालोमा बेर्छु र फेरि रुन्छु। र म रुँदै विदेश जान्न, बरु नेपालमै बसेर केही गर्छु भन्छु। श्रीमती सायद मेरो पीडा बुझ्छे र जे गरे पनि यही नेपालमा नै गर्ने भन्छे। ऋण लिएको पैसा आजै फिर्ता गर्ने भन्छे। म खुसी हुन्छु र ऊ पनि मलाई देखेर खुसी हुन्छे। यो सपनामा देखिएको झुन्डिएको लासले त यो पात्रको सोच नै बदलिदियो। तर यस्ता झुन्डिएका लास वास्तविकतामा धेरै देखिएको छ। चाहे छोरा मान्छे होस् या छोरी मान्छेको, सपनामा भए पनि विपनामा कसैलाई यस्तो नहोस्। आजको कथा तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अर्को पटक अर्को यस्तै मार्मिक कथा लिएर उपस्थित हुने बाचा गर्दै कथा लेखक वसन्त खड्कालाई विशेष आभार सहित प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।